ओके। आज चाहिँ हामी म्याट्रिक्स एडिसन इन सी ल्याङ्ग्वेज टु एड टु म्याट्रिसेसको बारेमा चाहिँ हेर्न गइराखेको छौँ र एडिसन अफ म्याट्रिक्स 3/3 चाहिँ एनइबीको लागि जो फाइनल इक्जाम छ त्यसमा चाहिँ धेरै इम्पोर्टेन्ट छ एकर्डिङ टु आवर सिलेबस। सिलेबसमा पनि जुन रिभाइज भएको सिलेबस छ त्यसमा पनि हाम्रो एडिसन एन्ड सब्ट्र्याक्सन छ र त्यो दुइटैलाई चाहिँ म एउटै प्रोग्राममा चाहिँ कभर गर्न चाहन्छु र यसमा चाहिँ के छ भन्दाखेरि एडिसन अफ टु म्याट्रिक्समा या तपाईँहरूको चाहिँ दुईवटा म्याट्रिक्सको एडिसन गर्दाखेरि हाम्रो चाहिँ सेम डाइमेन्सन हुनुपर्छ। भनेको कस्तो हो भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नु होला। जस्तो मसँग एडिसनको बारेमा हेर्दैछौँ है त। एडिडिआई एडिसन है, म्याट्रिक्सको एडिसन है त। ल यसमा चाहिँ हामीले चाहिँ कस्तो कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि एउटा रुल छ, म्याथमेटिक्समा पनि पढ्नुभयो होला। त्यो रुलले के भन्छ भन्दाखेरि व्हेन एडिङ एन्ड सबट्र्याक्टिङ म्याट्रिसेस फर्स्ट मेक स्योर दि म्याट्रिसेस ह्याभ द सेम डाइमेन्सन। भनेको हामीले चाहिँ कन्डिसन के चेक गर्नुपर्ने रहेछ पहिला भन्दाखेरि म्याट्रिक्स एमा चाहिँ 2/2 को म्याट्रिक्स छ भन्दाखेरि यो कसँग मात्र एडिसन या एड हुन्छ भन्दाखेरि अर्को म्याट्रिक्सको 2/2 सँग मात्र। 2/2 छ भनेपछि 2/2 सँग मात्र। अर्को इक्जाम्पल हेरौँ एउटा। अर्को के हुन सक्छ भन्दाखेरि जस्तो 2/3 र एउटा म्याट्रिक्स छ 2/3, अर्को कुन म्याट्रिक्स छ त फेरि हाम्रो 2/3 नै। यो दुईवटाको डाइमेन्सन चाहिँ हाम्रो के हुनु पर्यो त बराबर हुनु पर्यो, भनेको सेम हुनु पर्यो भनेर भन्छौँ। जस्तो 2/3 र 2/3 को बिचमा। अब हाम्रो चाहिँ एडिसन केमा पर्फर्म हुन सक्दैन या गर्न सक्दैनौँ भन्दाखेरि है हामी एडिसन 3/2 र 2/3 मा चाहिँ एडिसन पर्फर्म गर्न सक्दैनौँ। भनेको मतलब कस्तो यस्तो हेर्नुस् है त। जस्तो 2/3 म्याट्रिक्स ए छ र प्लस गरिरहेछौँ बी म्याट्रिक्सको साइड दिएको छ हाम्रो चाहिँ 3/2। At that time we cannot perform addition because this matrix A has 2/3 of dimension and matrix B has 3/2 dimension. So हाम्रो चाहिँ यो के छ भन्दाखेरि यो 3/2 is not equals to 3/2. सो हाम्रो चाहिँ यो चाहिँ के छ त इक्वल्स टु चाहिँ छैन। सो हामी चाहिँ के गर्न सक्दैनौँ त एडिसन पर्फर्म गर्न सक्दैनौँ। हामीले चाहिँ मल्टिप्लिकेसन चाहिँ पर्फर्म हुन्छ यो टाइममा। किन मल्टिप्लिकेसन हाम्रो चाहिँ प्रिभियसमा चाहिँ हामीले चाहिँ भिडियोमा चाहिँ हेरेको थियौँ 2/3 र 3/2। किन हामीले त यो हेर्ने भनेको थियौँ नि त मल्टिप्लिकेसन गर्दाखेरि यो 3 र 3 इक्वल्स भएपछि एट दैट टाइम वी क्यान पर्फर्म मल्टिप्लिकेसन। Now today we are discussing about addition and subtraction. For addition and subtraction both the matrices has the same dimensions भनेर भन्छौँ है त। यो कुरा क्लियर भयो भनेपछि यो त्यसपछि चाहिँ हाम्रो चाहिँ एउटा स्टेप छ, त्यो स्टेप पनि हेर्छौँ है त। ल हामी एडिसन पढिरहेछौँ है त। एडिसन र सब्ट्र्याक्सन सेम छ, जस्ट प्लस र माइनसको मात्र गरिदिने हो। एज अ होल प्रोग्राम चाहिँ हाम्रो सेम हुन्छ। जस्तो मिनिङ हामी चाहिँ फर्मुला लगाउँला, प्लसको ठाउँमा हामी माइनसले रिप्लेस गरिदियो भने चाहिँ के होला त त्यो सब्ट्र्याक्सन होला, अनि प्लस एड गरिदियो भने चाहिँ त्यो के होला त एडिसन होला है त। ल अब हामी चाहिँ के गरौँ भन्दाखेरि हामी चाहिँ यहाँनिर चाहिँ जस्तो हाम्रो 0 0 हैन म्याट्रिक्सको रुल हामीलाई थाहा छ भन्दाखेरि 0 0 जस्तो 0 1 त्यस्तै 0 2 हामी 3/3 म्याट्रिक्सको हेरौँ है त। त्यसपछि अरू पनि हेरौँ होला। जस्तो तपाईहरुको 1 0 त्यस्तै 1 1 1 2 त्यस्तै 2 0 2 1 and 2 2
यो हाम्रो चाहिँ के छ त 3/3 को म्याट्रिक्स चाहिँ हामी हेर्दै छौं है त ल ल यो चाहिँ के हो त हाम्रो म्याट्रिक्स ए हो है म्याट्रिक्स ए यो कुन हो त म्याट्रिक्स बी हो Now we can perform addition between matrix A and matrix B. Why? Because we have of size 3/3 and matrix B also has size 3/3. Matrix B सँग पनि के छ त 3/3 छ र matrix A सँग पनि के छ त 3/3 छ भनेको दुईटै डाइमेन्सन के भयो त इक्वल भयो भनेको सेम भयो अनि हामी चाहिँ एडिसन परफर्म गर्न सक्छौं अब हामीले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ एडिसन गर्ने बीचमा चाहिँ के हुन्छ त हाम्रो प्लस एड गर्न खोजिरहेछौं अब हामीले चाहिँ एडिसन कसरी गर्ने त जुन यो 00 छ 00 र यो b को a00 पोजिसन र b00 को हामी चाहिँ एड गर्न सक्छौं त्यस्तै हामी चाहिँ के गर्न सक्छौं त जस्तो a01 र b01 को बीचमा चाहिँ एड गर्ने त्यस्तै हामी चाहिँ a02 र b02 मा चाहिँ के गर्दिने त एड गर्दिने त्यस्तै हामी के गर्न सक्छौं त फेरि a10 है त्यस्तै a11 त्यस्तै हामी के गर्न सक्छौं त b11 यसरी चाहिँ हामी चाहिँ के गर्ने त एड गर्ने भनेको मिनिङ कस्तो यहाँ हेर्नु है त जस्तो a मा चाहिँ हाम्रो चाहिँ कुनै पनि भ्यालु छ मानौ है त जस्तो 1 2 3 4 5 6 3/3 को म्याट्रिक्स हेरौं है त 6 7 8 and 9 यो चाहिँ मेरो के हो त 3/3 म्याट्रिक्स हो यहाँ पनि 3/3 म्याट्रिक्स छ बीचमा चाहिँ के गर्न खोजिरहेछु त प्लस गर्न खोजिरहेछु अब हामीले चाहिँ यसलाई चाहिँ कसरी परफर्म गर्ने त जुन यो छ नि यो हाम्रो चाहिँ दिस वान यो वाला यो 1 दिस वान 1 यो 1 र यो 1 को बीचमा के गर्ने त एड गर्दिने सिम्पल छ एकदमै सिम्पल छ जस्तो 1 + 1 बस त्यसपछि यो 2 छ यो 2 सँग चाहिँ के गर्दिने त एड गर्दिने 2 + 2 त्यस्तै लाइकवाइज 3 and 3 3 + 3 भनेको 00 म्याट्रिक्स को 00 र a को म्याट्रिक्स a00 र b00 a01 b01 a02 b02 यो चाहिँ बिट्विनमा चाहिँ परफर्म हुन्छ है ल त्यस्तै गरेर हाम्रो के बिट्विनमा होला त 4 + 4 एकदमै सजिलो छ है अनि सबट्र्याक्सन हुन्छ नि चाहिँ माइनस राख्दिने 5 + 5 त्यस्तै 6 + 6 likewise 7 + 7 likewise 8 + 8 है त्यस्तै 9 + 9 है यसरी चाहिँ हाम्रो चाहिँ जुन रिजल्ट आउँछ त्यो रिजल्ट पनि कति को हुने हो त 3/3 को नै 2/2 को एडिसन गर्नुहुन्छ भने चाहिँ रिजल्ट कति आउला त 2/2 नै है 2/3 को गर्नुहुन्छ एडिसन भन्दाखेरि 2/3 नै आउटपुट आउने हो किन भन्दाखेरि हाम्रो चाहिँ दुईटै मैट्रिक्स को साइज चाहिँ या डाइमेन्सन चाहिँ के हुनु पर्यो त बराबर हुनु पर्यो इक्वल हुनु पर्यो अनि मात्र हामी चाहिँ एडिसन परफर्म गर्न सक्छौं अदरवाइज चाहिँ एडिसन परफर्म हुँदैन भनेर भन्छौं सो द इम्पोर्टेन्ट रूल टु नो इज दैट व्हेन एडिङ एन्ड सबट्र्याक्टिङ मैट्रिसेस फर्स्ट मेक श्योर दैट matrices have the same dimension so this is the main important rule you have to focus on that है त भनेपछि हाम्रो चाहिँ एड या सबट्र्याक्ट गर्दाखेरि 2/3 र 2/3 को बिट्विनमा हामी एडिसन और सबट्र्याक्सन गर्न सक्छौं we cannot add 3/2 and 2/3 भनेको मिनिङ कस्तो हो त फेरि सम्झाउँछु म 2/3 र यो चाहिँ हामी चाहिँ बीचमा चाहिँ एडिसन परफर्म गर्दै छौं प्लस हैन अब यसमा चाहिँ तपाईको 3/2 मा चाहिँ हामी चाहिँ यो चाहिँ एडिसन परफर्म गर्न सक्दैनौं मल्टिप्लिकेसन चाहिँ परफर्म हुन्छ किन भन्दाखेरि जुन यो छ यो 3 भनेको मैट्रिक्स A को कलम एन्ड मैट्रिक्स B को रो चाहिँ मस्ट बी इक्वल हुनु पर्छ फर कसको लागि त मल्टिप्लिकेसन को लागि बट टुडे वी आर डिस्कसिङ अबाउट एडिसन मा चाहिँ के हुन्छ भन्दाखेरि दुईटै डाइमेन्सन चाहिँ दुईटै मैट्रिक्स को डाइमेन्सन चाहिँ इक्वल हुनु पर्छ है त
यो चाहिँ हाम्रो चाहिँ हो। अब यसपछि चाहिँ हामी चाहिँ के गरौँ भन्दाखेरि हाम्रो चाहिँ एनइबीमा चाहिँ 3x3 म्याट्रिक्सको चाहिँ आउँछ, त्यो चाहिँ हामी चाहिँ प्रोग्राम हेर्छौँ है त। सी प्रोग्राममा के गर्ने त फर्स्ट इनिसियल्ली भन्दाखेरि हामी चाहिँ के गर्ने त हेडर फाइलहरू चाहिँ इन्क्लुड गर्ने, INCLUD इन्क्लुड stdio.h है। त्यसपछि हामी के गर्छौँ त इन्ट मेन मेथड स्टार्ट गर्ने। देन आफ्टर वी हेभ टु डिक्लेयर दि भेरिएबलहरूलाई चाहिँ के गर्ने त डिक्लेरेसन गर्ने है त। के भेरिएबल चाहिएला त आई फर आउटर लुप एन्ड जे इज फर इनर लुप है त, आई र जे है। अनि यसमा चाहिँ हाम्रो भेरिएबलहरू चाहिएला है त। कस्तो त म्याट्रिक्स ए को लागि हामीले चाहिँ ए लिन्छौँ, जुन हाम्रो क्वेसनमा चाहिँ गिभन होला। क्वेसन चाहिँ कसरी आउँछ तपाईँहरूको एनइबीमा भनेपछि राइट अ प्रोग्राम वाइब भनेर होला, राइट अ प्रोग्राम टु प्रिन्ट दि म्याट्रिक्स एडिसन अफ साइज कति आउला त 3x3। यो चाहिँ तपाईँहरूको इक्जाममा यसरी आउँछ है त। 3x3 म्याट्रिक्सको चाहिँ हाम्रो चाहिँ एडिसन पर्फर्म हो। यो 3x3 एडिसन भनेको के हो त दुईटैको, म्याट्रिक्स ए र म्याट्रिक्स बी को लागि है। 2x2 हुन्छ भन्दाखेरि हामीले के गर्ने त अब तपाईँहरूको चाहिँ म्याट्रिक्स ए पनि 2x2 को, म्याट्रिक्स बी पनि 2x2 को है त। यहाँ चाहिँ ए भन्नेमा चाहिँ हामी चाहिँ कति गर्ने त क्वेसनमा कति छ त 3 है त। त्यही भएर चाहिँ हाम्रो आई पनि कति त 3, जे पनि कति त हाम्रो 3 है त। त्यसपछि हामी के गरौँ त बी भन्ने म्याट्रिक्समा चाहिँ कति गरौँ त 3 पनि, आई पनि 3 र जे पनि 3। अनि यसको चाहिँ सम रिजल्ट आउला। त्यो रिजल्टलाई चाहिँ होल्ड गर्नलाई हामी के राखिदिउँ त भेरिएबल सम भन्ने राखिदिउँ। या यु क्यान एड अ भेरिएबल नेम कल्ड रिजल्ट पनि राख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी सम भनेर दिउँ है त, के हुँदैन। सममा पनि हामी के गरौँ त 3 र 3 गरौँ, किनभने 3x3 को एडिसन हाम्रो चाहिँ रिजल्ट कति आउने हो त 3x3 नै आउने हो है त। ल यति नै हाम्रो के हो त भेरिएबल डिक्लेरेसन हो। र अब हाम्रो चाहिँ यो पार्ट भनेको के हो त रिड, यो पार्ट भनेको के हो त रिड दि एलिमेन्ट्स अफ म्याट्रिक्स ए। यो चाहिँ हामी चाहिँ के गरिरहेछौँ त रिड गर्दैछौँ, इलिमेन्टहरूलाई चाहिँ रिड गर्छौँ है त एकछिन। अब रिड गर्नलाई हामी चाहिँ के गर्नु पर्ला त फर लुप लगाउनु पर्ला। फर आई इक्वल्स टु कति गर्ने त 0, बिकज वी म्याट्रिक्स इनिसियली स्टार्ट्स फ्रम 0th इन्डेक्स है, 0th पोजिसनबाट चाहिँ एरे इन्डेक्स स्टार्ट हुन्छ। द्याट्स वाइ वी युज या वी इनिसियलाइज द भ्यालु अफ आई इक्वल्स टु 0 है त। त्यो आई को भ्यालु कहाँबाट स्टार्ट गरिरहेको छौँ त 0बाट स्टार्ट गरिरहेको छौँ है। देन आई लेस देन कति गर्ने त 3, किन हामीलाई चाहिँ क्वेसनमा कति गिभन थियो त 3x3 म्याट्रिक्सको चाहिँ एडिसन चाहिँ पर्फर्म गर भनिरहेछ। त्यही भएर हामीले चाहिँ यहाँ के गर्यौँ त 3 लेख्यौँ। भोलिको दिनमा 2x2 म्याट्रिक्स थियो भन्दाखेरि यो ठाउँमा के लेख्थ्यौँ त 2 2 2 होइन, सबैमा 2 2 लेखेर रिजल्ट पनि कति आउँथ्यो त 2x2 नै। अनि लुप पनि कतिसम्म चल्नु पर्थ्यो त 2 सम्म चल्नु पर्थ्यो, 2 सम्म चाहिँ चल्नु पर्थ्यो है त। आई प्लस प्लस इन्क्रिज गर्यौँ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि यहाँनिर चाहिँ फर जे को भनेको कलमको लुप चाहिँ चलाइदिन्छ, भनेको जे लेस देन 3 जे प्लस प्लस है। अब यो भित्र चाहिँ हामीले के गर्ने त इलिमेन्टहरूलाई चाहिँ रिड गर्नुपर्छ हो। प्रिन्ट एफ स्ल्यास एन गरिदिनु होला, नयाँ लाइनमा आउँछ होइन। इन्टर दि इलिमेन्ट्स है, इन्टर द इलिमेन्ट्स भनेर राख्यो। कसको इलिमेन्ट्स त म्याट्रिक्स ए को इलिमेन्ट। अब यो चाहिँ पर्सेन्टेज डी यसमा गरिदिनुहुन्छ भन्दाखेरि अलिकता चाहिँ एट्र्याक्टिभ चाहिँ हुन्छ। भनेको हाम्रो चाहिँ कुन हो त 00 A00 A01 A02 होइन, तपाईँको A10 A11 A12 होइन। त्यसरी चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ डेटाहरू चाहिँ सो हुन्छ र युजर्सलाई चाहिँ अलिकता इफेक्टिभ हुन्छ, उसले चाहिँ डेटाहरू चाहिँ राम्रोसँग चाहिँ प्रोपरली चाहिँ सेट गर्न सक्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यस्तो स्टाइलको चाहिँ युजरसँग माग्दाखेरि चाहिँ यस्तो चाहिँ क्वेसनिङ गर्यो भने चाहिँ सजिलो हुन्छ है त, युजरले चाहिँ बुझ्न सजिलो। अब यहाँ के गरिदिने त कमा गरेर यो पर्सेन्टेज डीमा के को भ्यालु राखिदिने त आई को भ्यालु। अनि यसमा चाहिँ के गरिदिने त दिस इज कलम हो भनेपछि के गरिदिने त यहाँ जे चाहिँ राखिदिने है त।
यसरी चाहिँ गर्न सक्यो। अब के गर्नु पर्यो त, वन्स द मेसेज इज डिस्प्लेड देन वी हेभ टु टेक द डेटा फ्रम द युजरबाट के गर्नु पर्यो त, डेटाहरू चाहिँ भ्यालुहरू चाहिँ टेक गर्नु पर्यो। त्यो भ्यालुहरू टेक गर्नलाई हामीसँग कुन फङ्सन छ त, स्क्यानएफ भन्नेवाला फङ्सन छ। स्क्यानएफ भन्ने फङ्सन्सले के गर्छ त, तपाईँहरूको डेटा चाहिँ टेक गर्छ। अब यो हाम्रो कस्तो डेटा टाइप हो त, इन्टिजर डेटा टाइप छ ए भन्ने। यो चाहिँ जुन म्याट्रिक्स हामीले बनाएको छौँ, एरे बनाएको छौँ, 2D एरे हैन। यो चाहिँ दुईवटा म्याट्रिसेस छ भनेपछि हाम्रो चाहिँ के हुन्छ त, 2D एरे हुन्छ। भनेको पेयर अफ स्क्वायर ब्र्याकेट, दुईवटा स्क्वायर ब्र्याकेट यो चाहिँ छ भन्दाखेरि तपाईँको 2D बन्छ। र 2D एरेमा चाहिँ हामीले चाहिँ बनाउनको लागि के गरिरहेको छौँ त, अब हामी चाहिँ यहाँनिर एम्परसेन्ट चाहिँ युज गर्छौँ ए, अनि यहाँ चाहिँ आई, यहाँ चाहिँ कति त जे। भनेको तपाईँको के भइरहेछ त, यसमा रो र कलममा भएको डेटामा जति छ, जस्तो अहिले इनिसियल्ली हाम्रो चाहिँ आई कति छ त 0 छ, जे पनि इनिसियल्ली कति छ त 0 छ, र यसमा चाहिँ A00 मा पोजिसन, A00 पोजिसनमा हामीले के राख्नु पर्यो त, डेटा फिड गराइरहेको छौँ। भनेको हामीले जस्तो यसमा हेरेको थियौँ नि त, हेर्नु त A00 मा हामीले डेटा के प्रोभाइड गर्यौँ त 1। त्यस्तै A01 मा के गरौँला त, लुप बढेर जे को भ्यालु बढेर कति होला त 1, 1 मा कति छ त 2। त्यस्तै जे को भ्यालु इन्क्रिज होला 2, अनि 02 पोजिसनमा हामीले कति डेटा दियौँ त 3। यसको लागि चाहिँ हामीले चाहिँ के गरिरहेछौँ त, यो स्क्यानएफ भन्ने फङ्सन युज गरेर चाहिँ डेटाहरू चाहिँ हामी चाहिँ मेमोरीमा चाहिँ राखिरहेछौँ है त। यति काम हो। तपाईँहरूले चाहिँ यति पार्ट चाहिँ क्लियर भयो भने चाहिँ यही कुरा चाहिँ तपाईँहरूको टाइम्स टु टाइम चाहिँ यही कुरा चाहिँ यही कोड चाहिँ रिपिट भइराखेको छ हो। हामीले चाहिँ यो कोड के को लागि लेख्यौँ भन्दाखेरि म्याट्रिक्स ए को लागि लेख्यौँ। अब सेम कोड यति जुन मैले चाहिँ हाइलाइट गरेको छु, यही वाला कोड चाहिँ हामी के को लागि गर्न सक्छौँ त, म्याट्रिक्स बी को लागि। सेम यही हो, जस्ट तपाईँले भ्यालु मात्र चेन्ज गरिदिने, ए को ठाउँमा बी लेखिदिने, ए को ठाउँमा बी लेखिदिने, सेम डेटा यो। देन आफ्टर वन्स यु हेभ इम्पुटेड द म्याट्रिक्स ए एलिमेन्ट्स एन्ड म्याट्रिक्स बी एलिमेन्ट्स, एन्ड देन वी निड टु प्रोसेस द्याट एडिसनको प्रोसेसिङ पार्ट चाहिँ हामीले के गर्नुपर्छ त, चाहिँ हामीले चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ है। अब हामीले यही कुरा रिपिट गर्ने हो, यही कुरा 3 चोटि रिपिट गर्छौँ। एउटा इनपुट ए को लागि म्याट्रिक्स ए, अनि इनपुट म्याट्रिक्स बी को लागि, देन आफ्टर प्रोसेसिङको लागि, लास्टमा हाम्रो के छ त, रिजल्टेन्ट आउटपुट गर्नको लागि। यो 4वटा स्टेप चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हो त, सेम काइन्ड्समा चाहिँ सिमिलर टाइप्समा चाहिँ लेख्ने हो। यो चाहिँ कन्फ्युजन नहुनु होला है त। ल यो कुरा फेरि रिपिट गर्छौँ हामी, हेर्नु त यहाँ चाहिँ कमेन्टमा गरिदिन्छु है त, रिड दि एलिमेन्ट्स अफ म्याट्रिक्स बी को लागि के गरिरहेछौँ त, एलिमेन्ट्सहरू रिड गरिरहेछौँ। ल के गर्ने त हामी, फर आई इक्वल्स टु 0, आई लेस देन 3, आई प्लस प्लस, यो चाहिँ हामीले चाहिँ गर्छौँ। देन आफ्टर वी विल युज द कलम पार्टको लागि के छ त हाम्रो, फर जे इक्वल्स टु 0, जे लेस देन 3, जे प्लस प्लस। यो हाम्रो के को डेटा लिनु परिरहेछ त, अब म्याट्रिक्स बी को एलिमेन्ट्स हो। त्यही भएर क्वेसनिङ के गरिदिने त, प्रिन्ट ट्याब भनेको डिस्प्ले हुन्छ हाम्रो मेसेज डिस्प्ले गर्नलाई, /n इन्टर दि एलिमेन्ट्स अफ तपाईँहरूको म्याट्रिक्स ए भने पनि हुन्छ या ए भने पनि हुन्छ, अफ एलिमेन्ट्स भनेर चाहिँ अब जस्तो तपाईँहरूलाई वेमा राम्रो लाग्छ त्यो चाहिँ गर्नु होला। बी भनेर चाहिँ के गरिदिने त, पर्सेन्टेज डी। देन आफ्टर यहाँ चाहिँ के गर्नु पर्यो त, पर्सेन्टेज डी भनेको यहाँ चाहिँ बी को 00 होइन 01 त्यो चाहिँ सो गर्नलाई चाहिँ इफेक्टिभ बनाउनलाई चाहिँ होइन, त्यो चाहिँ हामी चाहिँ यो प्रोसिजर अप्लाई गरिरहेछौँ। र यसमा चाहिँ के गरिदिने त, आई कमा जे गरिदिने है त। ल देन आफ्टर हामी के गर्छौँ त, स्क्यानएफ फङ्सन्सको थ्रुबाट हामी चाहिँ डेटाहरू चाहिँ युजर्सबाट चाहिँ रिड गर्ने। त्यसको लागि के गर्ने त, पर्सेन्टेज डी, बिकज वी युज इन्टिजर डेटा टाइप। इन्टिजर डेटा टाइपको लागि कस्तो फर्मेट स्पेसिफायर युज हुन्छ त, पर्सेन्टेज डी होइन। त्यही भएर चाहिँ हामी यहाँ के गर्ने त, एम्परसेन्ट भनेको के हो त, एड्रेस अफ हो। एड्रेस अफ कुन लोकेसनमा गएर बस भनिरहेछ त, बी भन्ने, बी को तपाईँको आई र तपाईँहरूको केमा त, जेमा। भनेको आई भनेको कति होला त, 00, B00 मा गएर त्यो युजर्सले इनपुट गरेको भ्यालु चाहिँ स्टोर गर भनेको। त्यस्तै जे को भ्यालु इन्क्रिमेन्ट होला 1 होला, त्यस्तै आई को भ्यालु कति छ त, 0 नै छ। 01 मा कुन भ्यालु बस्ला त, जुन युजर्सले इनपुट गरेको छ। यसरी चाहिँ हामी चाहिँ के गर्न सक्छौँ त, स्टोरिङ पार्ट चाहिँ बनाउन सक्छौँ। हेर्नु त हामीले के गर्यौँ, सेम यही कुरा पार्ट लेख्यौँ, यसमा पनि लेख्यौँ,
त्यही कुरा एउटा तपाईहरुलाई क्लियर हुन्छ भन्दाखेरि त्यही कुरा चाहिँ रिपिट गर्ने हो। तपाईहरुलाई एकैचोटी प्रोग्राम हेर्नुहुन्छ भन्दाखेरि बर्डन लाग्न सक्छ या कन्फ्युजिङ हुन सक्छ। बिस्तारै बिस्तारै चाहिँ एउटा वान आफ्टर एनदर स्टेप्स क्लियर गर्दै जानुहुन्छ भने चाहिँ एकदम क्लियर हुन्छ है। यो चाहिँ 8 नम्बरको लागि चाहिँ एनईबी मा चाहिँ आउन सक्छ है त। ल अब once you have inputted the matrix A and matrix B, then the processing part will be implemented. Processing part के गर्नु पर्यो त हामीले एडिसन भन्ने प्रोसेसिङ पार्ट चाहिँ यहाँ इम्प्लिमेन्टेसन गर्नु पर्यो है। म यहाँ के गर्छु भन्दाखेरि एडिडिआइटिआर एडिसन अफ मैट्रिक्स या एडिसन अफ टु मैट्रिक्स, एडिसन अफ टु मैट्रिक्स। कुन कुन मैट्रिक्स त ए भन्ने मैट्रिक्स र बी भन्ने मैट्रिक्समा हामी के गरिरहेको छौँ त एडिसन परफर्म गर्दैछौँ। दिस इज अ प्रोसेसिङ पार्ट। यो मेरो के हो त प्रोसेसिङ पार्ट। अब प्रोसेसिङ पार्टमा पनि के गर्ने त लुप लगाइदिनु पर्यो हैन। लुप लगाउनलाई के गर्ने त 3 चोटी डेटा 3 टाइम्स डेटा रिड गर्नु छ भनेको 3 3 जा 9 9 टाइम 9 वटा एलिमेन्ट्सहरुलाई चाहिँ हामीले चाहिँ रिड गरेर मैट्रिक्स ए बाट र मैट्रिक्स बी बाट चाहिँ डेटालाई चाहिँ हामीले चाहिँ एडिसन गर्नुपर्ने। त्यही भएर चाहिँ हामी के गर्छौँ त i = 0 I less than 3 I plus plus हो। आफ्टर हामी के गर्छौँ त for j = 0 j less than 3 j plus plus है। यसरी चाहिँ हामीले के गर्यौँ त प्रोसेसिङ पार्ट। अब प्रोसेसिङ पार्ट गर्नलाई हामीले चाहिँ यता चाहिँ हामीले चाहिँ एमएस पेन्ट मा के प्र्याक्टिस गरेका थियो भन्दाखेरि हेर्नु त ए भन्ने मैट्रिक्स 0 0 र बी भन्ने मैट्रिक्स 0 0 के हुनु पर्यो त एडिसन हुनु पर्यो। त्यही भएर हेर्नु त 1 + 1 एड गरेको छौं नि त। देन आफ्टर ए भन्ने मैट्रिक्स को 0 1 र बी भन्ने मैट्रिक्स को 0 1 के हुनु पर्यो त एड हुनु पर्यो। ए भन्ने मैट्रिक्स को 0 1 मा कति छ 2, बी भन्ने मैट्रिक्स को 0 1 मा कति छ त 2। दैट्स व्हाई वी राइट 2 + 2 हैन। यसरी चाहिँ हामी चाहिँ गर्नु पर्यो। भनेको हाम्रो चाहिँ फर्मुला कसरी कस्तो बन्ला फर्मुला भन्दाखेरि फर्मुला बनाऊ है त। यहाँनिर हाम्रो के होला त यसको आउटपुट पनि त त्यस्तै त होला नि भन्दाखेरि यसको आउटपुट कस्तो होला त। यसको आउटपुट म यहाँ = गरेर गर्छु। यसको आउटपुट हामी कसरी लेख्न सक्छौं त 0 0 0 1 0 2 1 0 1 1 1 2 त्यस्तै गरेर 2 0 2 1 2 2। हेर्नु त यसको आउटपुट पनि हाम्रो के हुनु पर्यो त यस्तैमा आउनु पर्यो। भनेको मैट्रिक्स ए को 0 0 र मैट्रिक्स बी को 0 0 जोडेर हामीले रिजल्ट आउटपुट को मैट्रिक्स रिजल्ट भन्ने मैट्रिक्समा या सम भन्ने मैट्रिक्समा 0 0 पोजिसनमा के राख्नु पर्ला त यसको भ्यालु राख्नु पर्ला। भनेपछि यहाँनिर हेरौं यहाँनिर चाहिँ = गर्दाखेरि 1 र 1 जोडेको भ्यालु चाहिँ हाम्रो यहाँ कति होला त 1 + 1 2 हैन। त्यस्तै 2 + 2 जोडेर कति होला त 4। त्यस्तै 3 + 3 जोडेर कति होला त 6। यसरी चाहिँ हाम्रो चाहिँ रिजल्ट आउनु पर्यो। जुन यो रिजल्ट छ यो रिजल्ट केमा बस्नु पर्यो त 0 0 इन्डेक्समा। रिजल्टको यो रिजल्टको तपाईको कुन इन्डेक्समा बस्नु पर्यो त 0 1 मा। i को भ्यालु 0 j को भ्यालु 1 को पोजिसनमा बस्नु पर्यो हैन। यसको लागि हामीले चाहिँ कसरी चाहिँ हामी चाहिँ फर्मुला बनाउन सक्छौं त यसरी चाहिँ बनाउन सक्छौं। भनेको हामीले चाहिँ सम भन्ने भेरिएबल लिएको छौं। सम i र सम j मा भनेको सम i भनेको कति होला त यो 0 होला, j भनेको कति होला त त्यो 0 होला। भनेको यसरी चाहिँ हामी चाहिँ के गर्ने त = a भन्ने मैट्रिक्सको i a भन्ने मैट्रिक्सको j ij है अनि देन प्लस b i j। यसरी चाहिँ हामी चाहिँ गर्यौं भने चाहिँ यो हाम्रो के भयो त फर्मुला भयो। कसको फर्मुला भयो नि त समको या एडिसनको फर्मुला। यदि तपाईहरुको सबट्र्याक्सनको फर्मुला चाहियो भने चाहिँ के गर्दिने त सेम कुरा हो, प्रोग्राम सेम हो, तपाईले जस्ट साइन मात्र चाहिँ चेन्ज गर्दिने हो। भनेको यहाँनिर चाहिँ के गर्दिनु होला त सबट्र्याक्सन भनेर SUB भन्ने राख्नु होला या तपाईहरुको रिजल्ट राखे पनि हुन्छ, प्लसको ठाउँमा माइनस राख्दिनु होला। सबट्र्याक्सन अफ तपाईको 3/3 3/3 मैट्रिक्स को या 2/2 मैट्रिक्स इन बिट्विन तपाई सबट्र्याक्सन चाहनुहुन्छ भने चाहिँ क्वेशन आयो भने चाहिँ के गर्दिने त प्लसको ठाउँमा माइनस। यदि एडिसन आयो भने चाहिँ के गर्ने त प्लस नै राख्दिने, या सबट्र्याक्सन आयो भने चाहिँ माइनस। फर्मुला चाहिँ एउटै हो। भनेको रिजल्टमा जुन छ सम भन्ने लिया छौं i र j मा के बस्नु पर्यो त मैट्रिक्स ए को i र j प्लस b को i र j। यो मैट्रिक्स मल्टिप्लिकेसन भन्दा अलि सिम्पल छ है, एकदम सिम्पल छ। मल्टिप्लिकेसन पनि एकदम इजी नै छ, तर त्यो मल्टिप्लिकेसन भन्दा एडिसन र सबट्र्याक्सन चाहिँ धेरै इजी हुन्छ है। ल हामी चाहिँ के गरौँ त अब
ब्याक टु चाहिँ प्रोग्राममा जाउँ। अब हामीले चाहिँ फर्मुला बनाएको थियौँ। के फर्मुला बनाएको थियौँ त? सम भन्ने हाम्रो कहाँबाट आयो त? यो चाहिँ हामीले चाहिँ भेरिएबल डिक्लेरेसन गरेका छौँ। कति बाई कतिको त? 3/3 को नै। त्यही भएर हामी चाहिँ के गरिरहेछौँ त? यहाँ प्रोसेसिङ पार्टमा पनि हामी चाहिँ 3/3 को गरिरहेछौँ है त। अब यसमा चाहिँ हामीले के गर्ने भन्दाखेरि म्याट्रिक्स ए को आई है, आई र जे भनेको रो र कलम प्लस के गर्ने त? बी आई जे। यो बिट्विनमा हामीले चाहिँ के गर्यौं त? ए को आई र जे र बी को आई र जे लाई एडिसन गरेर केमा आउनु पर्ने हो त? समको फेरि आई र जे मा है। यो पार्ट चाहिँ छुट्टाउन नभुल्नु होला, यो चाहिँ मोर इम्पोर्टेन्ट हो। खाली सम मात्र नराख्नु होला। किन भनेको हामीले यसमा हेरिसकेका छौँ नि त। हेर्नु त भन्दाखेरि हेर्नु त यो रिजल्टमा पनि त यस्तै म्याट्रिक्सको पोजिसन यस्तै त हुने हो, 0 0 0 1 0 2 हो। हामीले ए 0 0 लाई को भ्यालुसँग बी 0 0 को भ्यालुसँग जोडेर रिजल्टेन्ट आउटपुटमा केमा आउनु पर्यो त? 0 0 मै आउनु पर्यो हो। त्यो 0 0 आउनलाई हामीलाई त अब के चाहियो त? सम आई जे चाहियो नि त हैन, जुन हामीले यता बनाएको थियो। त्यही भएर यो चाहिँ हाम्रो के बन्यो त? processing part हो। Once the processing is completed, we have to show the resultant output। जुन resultant output छ त्यो resultant output लाई चाहिँ हामीले चाहिँ एउटा proper way मा, matrix को proper way मा चाहिँ show गर्नुपर्ने हुन्छ। भनेको म चाहिँ यहाँ के लेख्छु त? print the resultant matrix sum। जुन सम भन्ने रिजल्टेन्ट म्याट्रिक्स छ त्यो चाहिँ त्यसको चाहिँ आउटपुट चाहिँ हामीले के गर्नुपर्ने हो त? सो गर्नुपर्ने हो, प्रिन्ट गर्नुपर्ने हो है। फेरि प्रिन्ट गर्नलाई पनि के छ त हाम्रो? अब यहाँ सममा कति बाई कतिको लिएको छौँ त? 3/3। किन? म्याट्रिक्स ए पनि कति छ त? 3/3। म्याट्रिक्स बी पनि कति छ त? 3/3। यो दुईवटा म्याट्रिक्स ए को डाइमेन्सन पनि म्याट्रिक्स बी को डाइमेन्सन पनि सेम भयो भने चाहिँ एट दैट टाइम वी क्यान परफर्म ओन्ली सबट्र्याक्सन एज वेल एज एडिसन। दुईटै कुरा चाहिँ अर्थमेटिक अपरेसन चाहिँ पर्फर्म हुने, एडिसन र सबट्र्याक्सन है। यो दुईवटा डाइमेन्सन डिफ्रेन्ट छ भने चाहिँ एडिसन सबट्र्याक्सन पर्फर्म हुँदैन। यो चाहिँ हाम्रो चाहिँ म्याट्रिक्सको एडिसन सबट्र्याक्सनको रुलमा पर्छ है। ल त्यसपछि हामी के गरौँ त? फर लुप लगाउँ। फर पनि कतिसम्म लगाउने त? इनिसियल्ली आईबाट 0, आई लेस देन 3, आई प्लस प्लस। देन आफ्टर जे को भ्यालु चाहिँ हामीले के गर्ने त? जे को भ्यालु पनि के गर्ने त? फर जे इक्वल्स टु 0, जे लेस देन 3, जे प्लस प्लस है। अब यसमा चाहिँ हामीले रिजल्टेन्ट आउटपुट सो गर्नु पर्यो। आउटपुट सो गर्नलाई हामीले के गर्नु पर्यो त? स्पेसहरू दिनुपर्छ। त्यसको लागि मैले भनिसकेको थिएँ, स्पेसहरू प्रोभाइड गर्नलाई हामी चाहिँ के गर्छौँ त? पर्सेन्टेज 5D 8D 10D भनेको यो 10D दिनुहुन्छ भने चाहिँ तपाईँहरूको 10 वटा स्पेस चाहिँ छोडेर आउँछ है त। 8 वटा लेख्नुहुन्छ, 8 लेख्नुहुन्छ भने चाहिँ 8 वटा स्पेस है। तपाईँ जति पनि दिनुहुन्छ 5 10 2 3 अनि त्यतिवटा स्पेस चाहिँ तपाईँहरूको छोडेर आउँछ। अब हामीलाई के चाहिनु त? यो आउटपुटमा बसेको यो सम आई र जेमा बसेको भ्यालुलाई यहाँ सो गर्नुपर्ने हो। त्यही भएर हामी के गर्छौँ त? सम आई जे, आई र जे लेखिदियो भने चाहिँ के हो त? हाम्रो रिजल्ट। अब हाम्रो के हो त? यो 3वटा लाइन चाहिँ कम्प्लिट भइसक्यो भने चाहिँ हेर्नु त, यसमा पनि भ्यालु प्रिन्ट गर्यो, यसमा पनि भ्यालु प्रिन्ट गर्यो, यसमा पनि भ्यालु प्रिन्ट गर्यो। कसरी भइरहेछ त? आई को भ्यालु, जे को भ्यालु इन्क्रिमेन्ट भएर 0 बाट 1 भयो, 0 बाट 2 भयो, अनि यो त कन्डिसन त फल्स भयो नि त। वन्स द कन्डिसन इज फल्स देन इट मुभ्स अन टु द न्यू लाइन। भनेको आई को भ्यालु इन्क्रिमेन्ट भएर 1 होला, जे इनिसियली कति छ त? 0 छ। त्यस्तै आई को भ्यालु 1 नै छ, जे इन्क्रिमेन्ट भएर 0 बाट 1 भयो, अनि जे इन्क्रिमेन्ट भएर 1 बाट 2 भयो। अनि यो नयाँ लाइनमा आउनु छ। यो नयाँ लाइनमा आउनको लागि हामीले चाहिँ के गर्छौँ त? जति बेला जे लुप चाहिँ सकिन्छ, हेर्नु है त, जे लुप यहाँ सकिन्छ, यसको बिगिन, यसको एन्डमा चाहिँ के गर्ने त? नयाँ लाइन राखिदिनुस्। भनेको कस्तो? स्ल्यास एन भनेर चाहिँ यो चाहिँ प्रिन्ट चाहिँ गरिदिनुस् है। ल लास्टमा के गरिदिने त? रिटर्न गरिदिनुहोस् है त, टर्मिनेट गरिदिनु। ल यसलाई चाहिँ सेभ गरौँ। यसलाई चाहिँ हामी चाहिँ F9 गरेर चाहिँ रन गर्नु है त। सम भनेको सन बार रहेछ है त, हाम्रो भेरिएबल अननोन भयो। ल हेर्नु त,
आयो कि आएन इन्टर द एलिमेन्ट्स 0 0 भनिरहेछ हामीले इनपुट भनेको त्यस्तै दिएको थियो नि त हेर्नु त हाम्रो एमएसमा हेर्नु त ए को म्याट्रिक्सको के भनिरहेछ त 0 0 मागिरहेछ हेर्नु त ए भन्ने म्याट्रिक्स हेर्नु त A0 त्यही भएर चाहिँ हामीले चाहिँ यस्तो वेमा चाहिँ हामीले चाहिँ सो गराउँछौँ भने चाहिँ युजर चाहिँ अलि चाहिँ कन्फिडेन्ट हुन्छ र डेटाहरू चाहिँ फिड गर्नलाई चाहिँ अलिकता राम्रो हुन्छ त्यही भएर चाहिँ युजर्सको पर्सपेक्टिभमा चाहिँ हामीले चाहिँ हेरेर त्यही भएर चाहिँ हामीले चाहिँ यस्तो इनपुटेड भ्यालुहरू चाहिँ डिस्प्ले गर्दाखेरि चाहिँ अलि राम्रो हुन्छ है त ल त्यही यसमा हामी डेटाहरू दिउँ यसमा कति दिन्छु त 1 दिए है जे इन्क्रिमेन्ट भएर कति भयो त 1 भयो यसमा 2 दिए जे इन्क्रिमेन्ट भएर कति भयो त 3 भयो अब के हुन्छ त जे को भ्यालु कन्डिसन फल्स हुन्छ कहाँ जान्छ त हाम्रो त्यहाँ चाहिँ आई को भ्यालु इन्क्रिमेन्ट भएर कति होला त 1 होला हेर्नु त आई को भ्यालु इन्क्रिमेन्ट भएर 1 भएको छ नि त यसमा कति दिए त 4 दिए 5 दिए हैन 6 दिए 7 दिए 8 दिए र 9 दिए यो कति बाइ कतिको म्याट्रिक्स हो त 3/3 3 3 जा कति हुन्छ त 9 सो इट टेक्स 9 एलिमेन्ट्स कति लिन्छ त म्याट्रिक्स ए ले 9 वटा एलिमेन्ट्स लिन्छ है त अब त्यसपछि के मागिरहेछ त इन्टर द एलिमेन्ट्स भनेर बी हेर्नु त बी भन्ने म्याट्रिक्सको मागिरहेछ नि त बी मा पनि कति दिउँ त हामी 1 2 3 4 5 6 7 8 9 ल आयो कि आएन हेर्नु त रिजल्ट आयो नि त हेर्नु त 2 4 6 8 10 12 14 16 18 दिस इज आवर फाइनल रिजल्ट अफ म्याट्रिक्स 3/3 एडिसन है त म्याट 3/3 एडिसनको चाहिँ हाम्रो रिजल्ट कति आउँदो रहेछ त 2 4 6 हैन 8 10 12 14 16 18 र यसलाई चाहिँ प्रोपर वेमा चाहिँ डेकोरेट गर्न चाहनुहुन्छ भन्दाखेरि यसमा चाहिँ द रिजल्ट अफ 3/3 एडिसन इज भन्ने चाहिँ यसरी चाहिँ सो गर्न सक्नुहुन्छ भनेको यो पार्टलाई चाहिँ कहाँ लेख्ने त यो त फर लुप भन्दा अगाडि चाहिँ भनेको यसरी चाहिँ स्टाइल दिन सक्नुहुन्छ जो चाहिँ मैले अगाडिको भिडियोमा पनि बनाएको छु कसरी स्टाइल दिने हैन यसरी गरिदिनुस् हैन त्यहाँ चाहिँ के लेख्दिनु MATRIX म्याट्रिक्स हैन रिजल्ट भनेर म्याट्रिक्स 3/3 हैन रिजल्ट यसरी सो गरिदिनुस् या 3/3 रिजल्ट भनेर चाहिँ सो गरिदिनु हैन यसरी चाहिँ हामी चाहिँ हैन प्रोपर वेमा चाहिँ सो गर्न सक्छौं है ल यस्तै कुरा चाहिँ हामी के गरौँ त माथि हैन म्याट्रिक्स ए को यहाँ पनि गर्दियौ हैन यो कुन हो त म्याट्रिक्स इनपुटेड डेटा हो म्याट्रिक्स हाम्रो चाहिँ प्रोसेसिङ हो प्रोसेसिङ पार्ट चाहिँ परेन है किनकि यो चाहिँ प्रोसेसिङ हाम्रो चाहिँ यता चाहिँ लजिकल्ली हुन्छ हाम्रो चाहिँ डिस्प्ले गर्ने पार्टमा मात्र सो गर्ने है त र म्याट्रिक्स यो कुन हो त बी हो है र यो म्याट्रिक्स के हो त हाम्रो ए भन्ने म्याट्रिक्स हो यसमा चाहिँ के गरिदिने त म्याट्रिक्स ए भनिदिने है अब हामीले चाहिँ यसलाई चाहिँ रन गर्यो भने चाहिँ कस्तो आउला त हेर्नु त रन गर्यो भने चाहिँ हेर्नु त म्याट्रिक्स ए भनेर आयो नि त हैन अब हाम्रो चाहिँ नयाँ लाइनमा आउनु पर्ने होला त्यही भएर चाहिँ नयाँ लाइनमा के गरिदिने /n गरिदिने है त यहाँ पनि के गरिदिने त /n हैन दुईवटा /n यसमा पनि /n है अनि प्रोसेसिङ पार्टमा पनि के गरिदिने त /n एट्र्याक्टिभमा आउँछ है त एक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ यस्तो डेकोरेसन पर्दैन तपाईहरुले चाहिँ आफ्नो चाहिँ क्रिएटिभिटी चाहिँ हेर्नु त नयाँ लाइनमा आयो नि त यसमा कति दिने त 1 2 3 4 5 6 7 8 9 हेर्नु त ग्याबिङ छोडेर आयो नि त यसले के गर्ला त हाम्रो रिजल्टेन्ट डिस्प्ले गर्दाखेरि चाहिँ एकदम एट्र्याक्टिभ वेमा चाहिँ देखिन्छ है त पर्फर्मेन्स एनहान्समेन्ट हुन्छ राम्रो चाहिँ देखिन्छ है त 1 2 3 4 5 6 7 8 9 हैन रिजल्ट पनि आयो नि त हेर्नु त 3/3 म्याट्रिक्सको रिजल्ट यसरी चाहिँ हामी चाहिँ के गर्छौं त यो चाहिँ एडिसन चाहिँ गर्न सक्छौं अब सबट्र्याक्सन चाहियो भने चाहिँ के गर्ने त प्लस को ठाउँमा माइनस राख्दिने के गर्ने त सबट्र्याक्सन पनि चाहियो भनेपछि तपाईहरुले यहाँ के गर्दिने त यहाँ चाहिँ सब को ठाउँमा सब या रिजल्ट भन्ने राख्दिनु हैन RESULT रिजल्ट हैन रिजल्ट राख्दिनु हुन्छ भन्दाखेरि अब हाम्रो यहाँ के होला त यहाँ रिजल्ट होला सम नभएर के होला त RESULT रिजल्ट लेख्नुहुन्छ या सब लेख्नुहुन्छ जे पनि भेरिएबल लेख्नुस् तर साइन चाहिँ म्यान्डेटरी चाहिँ लेख्नु होला सबट्र्याक्सनको आयो भन्दाखेरि चाहिँ के गर्दिने त माइनस लेख्दिने एडिसनको आयो भन्दाखेरि के गर्दिने त प्लस लेख्दिने है यहाँ पनि के गर्दिने त रिजल्ट किनभने हामी चाहिँ अहिले सबट्र्याक्सनको गरिरहेको छौं सम चाहिँ अलि चाहिँ मिनिङलेस हुन्छ त्यही भएर चाहिँ हामीले रिजल्ट भनेर राख्दियौ है र यसलाई चाहिँ हामी चाहिँ रन गर्ने भने चाहिँ अब हाम्रो चाहिँ कस्तो आउटपुट आउला त सबट्र्याक्सनको आउटपुट आउला 1 2 3 4 5 6 7 8 9 1 2 3 4 5 6 7 8 9 है हेर्नु त सबै के आयो त 0 0 आयो भनेपछि मिनिङ के रहेछ त हेर्नु त a को 0 0 मा कति भ्यालु छ त 1
बी को 0 0 मा कति छ त 1 1 - 1 कति हुने हो अभियसली 0 हुने हो त्यही भएर हेर्नु त 0 आयो त्यस्तै ए को 0 1 मा कति भ्यालु छ त 2 र बी को 0 1 मा कति छ त 2 हामीले भनिरहेको थियौ नि त ए को 0 1 र बी को 0 1 हेर्छ 2 - 2 कति हो 0 ए को 0 2 मा कति भ्यालु छ त 3 बी को 0 2 मा कति भ्यालु छ त 3 3 - 3 कति हुने हो त 0 हुने हो हैन यसरी नै हामी के गर्न सक्छौं त हामी चाहिँ सबट्र्याक्सन पनि परफर्म गर्न सक्छौं दैट्स व्हाई वी गेट अल जीरोज है यसै चाहिँ हामीले सबै जीरो चाहिँ गेट गर्न ल यो चाहिँ फाइनलमा आउन सक्छ प्लस माइनस भनेर अहिले चाहिँ हाम्रो के हो त यो SUBTRACTI सबट्र्याक्सन है हैन सबट्र्याक्सन अफ 3/3 को साइड चाहिँ हामीले चाहिँ अहिले चाहिँ परफर्म ल यो चाहिँ प्र्याक्टिस गर्नु होला फाइनल एक्जाममा आउन सक्छ है त